आज फेरि मुकबाङमा छ सुँगुर मासु. यो बस्तीको काँक्रा हो. यो चाहिँ हाम्रोमा छैन, दोकानबाट लिएको. डल्ले खोर्सानी पनि छ सँगै. टिम्बुरको चटनी हो. यो भर्ता हो. यो करेला हो. यो सलाद हो. अन्त यो चाहिँ साग हो. साग चाहिँ मिसाएको सुँगुर मासुमा. यो दाल, यो भात भइहाल्यो. अब चाहिँ हामी मुकबाङ गर्छु. भाउजू र म फेरि लु खाउँ है भाभी. अब साग हाल्नु त पनि चाहिँ देब्रे हाते त म त के उठाउन जान्दिनँ. फर्स्ट बाइट खायो ल. डल्लो खोर्सानी चाहिँ हिजो बेलुकामा मम डल्लो खोर्सानी कस्तो पेट पोलेको नि. मेरो पुरा पिरोस पिरो. मान्छे हिजो एउटा पिसेर खाएको थियो. पिरो त पिरै थियो. दुईजनालाई चट्नी पिसेको पो टमाटरको. अँ मलाई त टोक्नु मनपर्छ हौ. पिस्नु भएन टोक्नु सक्दैन मेलो. ट्रेनमा त कहाँ टेर्छु म पनि. यहाँ खोर्सानीले मलाई झन्डै बिहोस बनाएको. तर म डल्ले भेट्यो भने चाहिँ फेरि नछुने. जति बिहोस गर्नु खोज्यो भने पुरुष जस्तै खाने खाने. टिम्बुर चाहिँ अहिले घरमा ज्यादै छ र अचार चाहिँ दामी. टिम्बुरै टिम्बुर खाइदिँदैछ. डल्लो खोर्सानीको चाहिँ के मनपर्छ भन्दा घनाकै है. सुँगुर मासु कति दिनको बादमा आएछ राम भाइको दोकानमा. बुसो चाहिँ तातो तातोमा दुइटा टिन्टा खानु सक्छ है. बाहिर चल्दैन तातो तातोमा त चल्दैन. कोही खेर चाहिँ एकदम सुनसान हो. कोही खेर चाहिँ फेरि के गराएको ड्रिलिङ छ.
यो मुलाको चटनी पनि अमिलो पसेछ पुरा हुन्छ होला फुर्सद भएको है फेरि तपाईँ कहाँ गएको कहाँ आउँदैछ हेर्नु है हामी चाहिँ आफ्नो घरको काममा फुर्सद हुँदैन कुन चाहिँ काम छिटो छिटो घाम लाग्दा सक्नु कुन चाहिँ काम चाहिँ कति बजी खाना पकाउनु भनेर तपाईँलाई चाहिँ हेर्ने फुर्सद रहेछ त कति हिँड्दैछ कति आउँदैछ भनेर पाँच खर्सानी टेस्ट गरिरहेको हुन्छ डल्ले खोर्सानी त्यहाँदेखिको नयाँ आलु हुनुपर्छ त्यो हतार हतार च्यालेन्ज खेल्ने भने त कसले त नचपाइ लिन्छ होला है अड्किन्छ होला हामी त आरामले खाँदैनौँ भाइ हुन्छ सिलायो नाइ आज मलाई गाउँ खोइ कहिले पुरा चिलायो नाक टुप्पाहरू सबै निसिनेसम्म बच्चा मार्बे तपाईँ चाहिँ लगाउनु ल टिम्बुर अलिक ज्यादा भएछ भाइ ठिकै हो मलाई मनपर्छ भनेर चाहिँ अलिक मजाको खान्छ टिम्बुर चाहिँ त्यतिकै खाना मजाले हालेर खान्छ कतिजना धेरै धेरै खान्छ नि त पुरा ज्यादा लाग्यो गन्दा मात्रै छ कि खानु मैले चाहिँ त्यही भनेको नि अलिक तितो तितो है खायो भने चाहिँ मिठो हुन्छ अनि पुरा तितो भयो तिम्रो त अनि
सुकी भएको होला करेला चाहिँ यही रहेछ के यहाँ हाल्दैछु दोबारा अम्मा हो यो खोर्सानीले त मिठो बोल्छ रिमझिम पाऱ्यो खाने हो रिमझिम पाऱ्यो नि त म सक्छु यो एउटा चाहिँ तपाईँको पनि खाना खेल बाबी त्यो बहिनीले कल गरेको छु के हो त्यो बहिनीको नाम नेपाली बहिनीले कल गरेको नि मलाई अरे अन्त इन्डियनलाई थाहा छ है अनि सेभेन मिनटको अहिले हुन्छ ल होला मैले त हिजो छ्याङथ्याङ भन्दै थिएँ कि पानीको पाइप चाहिँ टुटेछ होइन रहेछ नि यो सोना मिसहरूको पाइप टुटेको रहेछ कि अन्डामा त्यो पाइप अबि छिटिन्छ भनेर डर लाग्छ हौ गाडी हिँड्दाखेरि ए ठ्याङ गर्दो रहेछ अस्ति बनाउँदै थियो सोने सिका हुन्छ अहिले झऱ्यो पाइप लगाएर चाहिँ यति परेसान छैन है भाबी परेसान डल्लै भयो त्यो अझै नखाने भइहाल्नु छ भयो मलाई भयो त के हाल्यो जमिनमा बस्यो हुनै पर्छ
do that? It happened. I put my hands on body too. Hey? Mukbang na lang, hato siya. Kala siya? Kundo? Ganyan. Hmm. Ang guru sa siya, hindi ba niya, ayaw ba niya, hindi ko. Ang duto sa sa kulay ba niya? Hmm. Mami, ano? Basi sa story. Basi, dosto po siya tapo mo tama mila sa may malo. Ano? Ito ba may malo? Tapi yung palang basta sa mga dihan siya nila ma. Ang pang ha sudah hari ni ni lama. Kami hari kali ini dah kasih test tu kau dah nak suruh ni. Ya. Abah ini dah jadi cuma sebab ni nak ni kepala mati patah na. Ini berapa? Kita tunggu dulu ya. Ini tak kau? Oh cerai ni dia. Oh cerai test tu kau dah. Kami kan cuci di sana di situ di sana sepanjang panjang macam cara nani kan cepat ya kerja sana susah kerja. Aku tak tahu. Tahu tak bang? Aku masih lama pun ni. Aku cina kau nanti apa ya? Nani kau soal pertama. Ya lah, bila. Nani ni ada sini. Oh, mirip kumpul je. Aku lima tiba macam perik kiri bang. Om phone balik. Kita lagi ni cakap. Ajar biasa, itu uteh ni malu, baik lagi ajar. Aduh si sani, pani pura pura masa kan dia dimgar saya ajarin ni kos. Kamu dah tak ni? Hmm. Kamu macam? Nani ajar tu laksa main rumah tisu tak kau? Macam ni, kau nak betul betul kau ni dulu ni benih kau ni. Mau duduk betul betul.